मनसुन सुरु भएसँगै हैजाको संक्रमण बढी हुने गर्छ। हैजाको मुख्य कारण मध्ये दूषित पानी पनि हो। त्यसैले यो मौसममा खाने पानीको शुद्धतामा ध्यान दिन विज्ञहरूको सुझाव छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार ललितपुरमा 19, कैलालीमा 8, काठमाडौँमा 1 र प्युठानमा 2 जनामा संक्रमण पुष्टि भएको छ। हैजा भएमा पखला लाग्ने, मांसपेशी बाउलिने, बान्ता हुने र थकाइ लाग्ने जस्ता लक्षण देखा पर्छ। हैजाबाट मानिसको मृत्यु समेत हुन सक्ने भएकोले लक्षण देखेमा वा शङ्का लागेमा हेल्थ चक्राई गर्नु हुँदैन। हैजा भन्दा बित्तिकै हामीले के सम्झनु पर्छ भने एकदमै धेरै पखला हुने, होइन, तारान्तर पखला हुने, खान मन नलाग्ने, उल्टी हुने, अनि त्यसपछि शरीरमा एकदम पानीको मात्रा सर्सिटै घटेर जाने, होइन, एकदमै शिथिल हुने त्यस्तो अवस्था भयो भने, अनि युजल्ली त्यो पखालाको कलर पनि पानी जस्तो, अझ चौलानी पानी जस्तो भएको भन्छौँ, त्यस्तो पानी देखियो भने हामी त्यस्ता बिरामीहरूलाई हैजा भएको हो कि भनेर शङ्का गर्छौँ र हामीले उहाँहरूको चाहिँ दिशाको नमुना परीक्षण गरेर हैजा छ कि छैन भनेर छुट्याउँछौँ। हैजा भइहालेमा जीवनजल लगायतका पदार्थ पिएर शरीरमा पानीको मात्रा बढाउने र पखलाको अवधि घटाउनका लागि बिरामीहरूलाई उचित खालको एन्टिबायोटिक औषधि दिने गरिन्छ। यो रोग सजिलैसँग सर्ने भएकोले व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन चिकित्सकहरूको सुझाव छ। हाम्रो तरिका भनेको व्यक्तिगत सरसफाइ नै प्रमुख तरिका हो। त्यसबाहेक हामीले खानेकुराहरू खाँदाखेरि जहिले पनि पाकेको उम्लेको खाना खायौँ, बाहिर जथाभावी खाएनौँ, फोहोर खाना खाएनौँ, बिग्रेको सडेको चिजहरू खाएनौँ र हामीले खाने पानीको स्रोत अथवा हामीले खाने तरकारीहरूमा चाहिँ हैजाको किटाणुहरू छैन भन्ने सुनिश्चित गरेर खान सक्यौँ भने हामी जोगिन सक्छौँ। त्यसको साथसाथै खाना खानुभन्दा अगाडि राम्रोसँग हात धोएर खाने, हामीले प्रयोग गर्ने भाँडाहरू पनि एकदम सफा भएको, सफा पानीले माझेको खण्डमा चाहिँ हैजाबाट जोगिन सकिन्छ। शौचालय व्यवस्थित भएन र त्यो व्यक्तिले राम्रोसँग चाहिँ साबुन पानीले शौचालयपछि हात धोएन भने चाहिँ उसले चाहिँ अरूलाई फैलाउन सक्ने सम्भावना अलिकति यो चाहिँ सरकारी निकायसँग सम्बन्धित छ। त्यो भनेको चाहिँ उहाँहरूले अनुगमनलाई तीव्रता दिनु पऱ्यो, किन भन्दाखेरि कम्तीमा पनि जुन हैजा फैलिने एउटा समय अवधि छ त्यो अवधिमा चाहिँ यो अनुगमनको पाटोलाई तीव्रता दिनु पऱ्यो, नियमित गर्नु पऱ्यो, ताकि हैजा सङ्क्रमित पानी जुन पिउने पानी भन्छौँ त्यो चाहिँ थप बेचबिखन नहोस्, व्यापार नहोस् भन्ने हो। हैजाबाट बस्न शौचालयको प्रयोग गरेपछि तथा खाना खानु अघि र पछि साबुन पानीले हात धुन, पानीलाई उमालेर तथा फिल्टर गरेर मात्र पिउन र जथाभावी खाना नखान विज्ञहरूको सुझाव छ। विज्ञहरूका अनुसार काँचो फलफुल तथा तरकारीहरू राम्ररी पखालेर मात्र खाने, फोहोरको राम्ररी व्यवस्थापन गर्ने र पानीको मुहान छेउमा सरसफाइ गरे हैजाबाट बस्न सकिन्छ। क्यामेरा पर्सन निरन राज बानाका साथ एन्जेला सुनार, काठमाडौँ।